हामीले कम्पनीको डाटाहरू अनेक रिपोर्टहरूको आधारमा हामी त्यति भरोसा गर्न सकिँदैन भने अब हामीले मूल्यलाई चाहिँ विश्वास गर्न सक्छौँ। कसरी भने मूल्यले एउटा कुरो झुट बोल्दैन हैन, कारोबार भएको मूल्य भने सही हो। प्लस अब हामीलाई पो थाहा छैन त त्यो कुनै कम्पनीमा केही प्रब्लम छ, त्यो कम्पनीको अर्को सेक्टर मान्छेलाई थाहा छैन, हेर्ला थाहा छैन, कोही न कोही मान्छेलाई त थाहा छ के कुनै कम्पनीको एकाउन्टमा फ्रड होला अथवा लिगल कुरो राम्रोसँग पार नगरेको होला। तपाईलाई मलाई थाहा छैन, त्यो कम्पनीको कर्मचारीलाई थाहा छैन, म्यानेजमेन्टलाई थाहा छैन होला, तर कोही न कोही मान्छेलाई थाहा छ नि त्यो कम्पनीको लिगल स्थिति ठिक छैन, एकाउन्टिङ स्थिति ठिक छैन भनेर। कोही न त्यो लिगल हेरिरहेछ, कोहीले एकाउन्ट हेरिरहेछ। अब इन्फर्मेसन भनेको कहिले पनि लुक्दैन क्या, मान्छे यस्तो सोसल प्राणी हो, त्यो इन्फर्मेसन भनेको कहिले लुक्दैन। तपाईँलाई केही न्युज आयो भने केही थाहा, सपोज मानु पहिला भुइँचालो आएको बेला तपाईँहरूले एक्सप्रेस गर्नुभयो नि, भुइँचालो आउँथ्यो अनि हामी भुइँचालोलाई हल्लेपछि मान्छेहरू पहिला भाग्थे अनि बाहिर निस्किन्थ्यो अनि भुइँचालो आयो भनेर कराउँथ्यो कि। पहिला कराएर भुइँचालो आएको थाहा पाउने बित्तिकै नि भुइँचालो आयो भनेर इन्फर्मेसन दिएर अनि मान्छे भाग्दैन थियो। तपाईँहरूलाई मच्छीले टोक्यो भने के गर्नुहुन्छ? पहिला मच्छीलाई भगाउनुहुन्छ अनि मात्र मच्छीले टोक्यो भन्नुहुन्छ होइन, अथवा मच्छीले टोक्यो मलाई भनेर अनि सबलाई सुनाएर भगाउनु त होइन होला। इन्फर्मेसनमा मान्छेले पहिला रियाक्ट गर्छ क्या, जसलाई इन्फर्मेसन थाहा छ। अनि हामी त्यो मान्छेले इन्फर्मेसनमा केही रियाक्ट गर्छ भने त्यसको प्रभाव मार्केटमा पर्छ नै पर्छ। मानव शिवम सिमेन्टमा केही राम्रो अथवा नराम्रो भइरहेछ, हामीलाई थाहा छैन, कोही एकजना मान्छेलाई थाहा छ, कसैलाई थाहा होला, एकजना दुईजनालाई थाहा होला। अनि मान्छे सोसल प्राणी त्यसले एक्लै केही कुरो राख्न सक्दैन। तपाईँले आफूलाई थाहा भएको महत्त्वपूर्ण कुरो कतिवटा कुरो आफू मात्र राख्न सफल हुनुभएको छैन होला चाहिँ। तपाईँको एउटा कोही न कोही मान्छे हुन्छ, कोही न कोही साथी हुन्छ जसलाई तपाईँ विश्वास गर्नुहुन्छ। एकजना त हुन्छ नि प्रत्येक मान्छेको होइन, एकदम विश्वास गर्न सकिने, त्यसलाई भन्नुहुन्छ। त्यसको पनि त कोही न कोही होला विश्वास गर्न मिल्ने मान्छे हुन्छ नि। तपाईँको एक दुईजना होला विश्वास गर्ने, तपाईँले कम्प्लिट विश्वास गर्ने मान्छे, त्यो एक दुईजनाको पनि त एक दुईजना मान्छे होला नि त जसले उसले कम्प्लिट विश्वास गर्छ। त्यसरी मान्छे सोसल प्राणी भएको हुनाले केही पनि न्युज इन्फर्मेसन गोप्य हुँदैन, कतिलाई थाहा छ भन्ने कुरो, अनि जसलाई थाहा छ त्यसले रियाक्ट गर्छ। अब हामीले हेर्नु त्यो शिवम सिमेन्टको कोही केही कुरो थाहा छ, राम्रो अथवा नराम्रो न्युज थाहा छ भने त्यसले रियाक्ट गर्नु भनेको त्यसले मार्केटमा प्रभाव पार्नु। र त्यो कुरो हेर्नु हामीलाई जबसम्म न्युज आउँछ, जबसम्म मान्छेलाई थाहा हुन्छ त्यो बेला ढिलो भइसकेको हुन्छ, तर मार्केटले अगाडि नै रियाक्ट गरिसकेको हुन्छ। प्राइसले चाहिँ पहिला नै रियाक्ट गर्छ, त्यो चाहिँ एउटा फ्याक्ट हो। तपाईँलाई के न्युज आउँछ हेर्नु, त्यो न्युज आउनुभन्दा अगाडि नै त्यसको मूल्य बढिसकेको हुन्छ अथवा घट्नुपर्ने घटिसकेको हुन्छ, इफेक्ट पहिला नै भइसकेको हुन्छ। अब तपाईँको बोनस घोषणा हुन्छ कुनै कम्पनीको रातिको जस्तै होइन, राइट सेयर बोनस घोषणा, त्योभन्दा अगाडि नै मूल्य कति बढिसकेको थियो, त्यत्तिकै त्यो राति 1200 पुग्ने कम्पनी हो त होइन नि, त्योभन्दा कति राम्रो हाइट छ, 600 500 पाइरहेछ होइन नि। तर त्यो घोषणा गर्नुभन्दा अगाडि त्यस कति माथि गइसकेको थियो, सिएचएल बिपिसिएल राम्रो भन्दा कम्पनी हुन आएको, किनभने त्यो इन्फर्मेसनमा कोही न कोहीले रियाक्ट गर्न थालिसकेको थियो। जसले घोषणा गर्ने हो, जसले दिने हो, कोही न कोहीलाई त थाहा छ नि त त्यो आउँदैछ भनेर, त्यसले के गर्छ, अरूलाई सुनाएर बस्छ, पहिला आफू रियाक्ट गर्छ अनि अरूलाई सुनाउँछ। हामी पहिला भागेर अनि भुइँचालो आयो भने जस्तै हो, पहिला मच्छर हर अनि मच्छरले टोक्यो भने अनि त्यसले रियाक्ट गर्छ। फेरि त्यो सोसल प्राणी हो, त्यसको एक दुईजना विशेष गरी आफूले रियाक्ट गर्छ, पहिला आफूले रियाक्ट गर्छ अनि प्रत्येक आफूले विश्वास गर्ने एकजना मान्छे हुन्छ, त्यो एकजना मान्छे हुन्छ। हेर्नु त्यसरी मार्केटले रियाक्ट गरिसक्छ। तपाईँहरूले न्युजको आधारमा होइन, त्यो फन्डामेन्टल डाटाको आधारमा, ब्यालेन्स सिट प्रोफाइलमा जे हुन्छ त्यसको आधारमा कारोबार गर्नु, त्यो जहिले लेट चेक इन्डिकेट गर्छ। प्राइस नै एउटा लिडिङ इन्डिकेटर हो, त्यसले मार्केटमा पहिला प्रभाव पारिसकेको हुन्छ। एउटा कुरो चाहिँ यो बुझ्नु पर्यो, टेक्निकल एनालाइसिसको प्रमुख मान्यता भनेकै त्यही हो, हामीलाई अरू कुरो केही पनि मतलब छैन। अनि प्राइस मुभ विथ ट्रेन्ड भन्छ, अचानक मूल्य घट्ने र बढ्ने कहिले पनि केहीमा पनि हुँदैन, त्यो चाहिँ हाम्रो भ्रम मात्र हो। सेयरको मूल्य अचानक बढ्यो अचानक घट्यो त्यस्तो केही हुँदैन, संसारमा केही पनि अचानक हुँदैन। डेथ त सर्टेन चिज हो, अचानक भन्ने कुरो केही छैन, केही न केही प्रिडिक्टेबल हुन्छ, केही न केही प्याटर्न हुन्छ क्या। सब जनावरहरूको प्रेग्नेन्सीको प्याटर्न हुन्छ, मान्छेको प्रेग्नेन्सीको प्याटर्न हुन्छ होइन, यो एजमा यो हुने प्याटर्न हुन्छ। अब यो एजमा बुढो हुने पनि एउटा प्याटर्न छ नि त, यति वर्ष जन्मी यति वर्ष बुढो हुने, अथवा प्रत्येक चिजको एउटा प्याटर्न हुन्छ नि होइन। आर्थिक वृद्धिको एउटा प्याटर्न हुन्छ, अथवा कुनै देशमा गरिबी बढ्दैछ त्यसको एउटा प्याटर्न हुन्छ। त्यो हामी एउटा डिटेलमा एनालाइज गर्ने हो भने संसारमा हामी सबै कुरो प्रिडिक्टेबल हुन्छ, 100% सर्टेन हुँदैन, तर प्रिडिक्टेबल चाहिँ सबै कुरो हुन्छ। मार्केट पनि त्यही हो। तपाईँलाई प्याजको भाउ कहिले अचानक बढ्यो भन्छ, 500 रुपियाँ 400 रुपियाँ कति रुपियाँ किलो पढ्यो भन्छ, मान्छे टिकटक सिकटक बनाएर भिडियो सिडियो बनाएर भाइरल बनाउँछन् प्याजलाई होइन, प्याजलाई बनाउँछ। अचानक प्याजको भाउ कहिले बढ्छ?
कहिले बढ्दैन। त्यो मान्छेले ओभर रियाक्ट गरे मात्रै हेर्नु। प्याजको एउटा प्राइसको प्याटर्न हुन्छ, कुनै वर्ष अलिकति ज्यादा बढ्ला, कुनै वर्ष